जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। दर्शकवृन्द नमस्कार। कार्यक्रम बिजनेस वाचमा स्वागत छ। म वीरेन्द्र। आज हामी अटोमोबाइल्सका कुरा गर्दैछौँ। नेपालगञ्ज पश्चिम क्षेत्रकै अझभन्दा बुटोलभन्दा यता तिनाउ नदीभन्दा यताको एउटा प्रमुख व्यापारिक केन्द्र हो र अटोमोबाइल्सको त झनै सबैभन्दा ठुलो केन्द्र नै नेपालगञ्ज हो। नेपालगञ्जमा अटोमोबाइल्सको पछिल्लो व्यापारको अवस्था के कस्तो छ त्यो विषय पनि आजको कार्यक्रमको चर्चाको विषय रहनेछ भने हामीसँग एकजना प्रभावशाली व्यवसायी हुनुहुन्छ, अटोमोबाइल्स व्यवसायी हुनुहुन्छ। उहाँको आफ्नो व्यावसायिक यात्राको कुरा पनि तपाईँले सुन्न पाउनुहुनेछ। उहाँको त्यो यात्राबाट तपाईँले प्रेरणा लिन सक्नुहुनेछ भन्ने हाम्रो अपेक्षा सहित आउनु स्वागत गरौँ आजका हाम्रा अतिथि। न्यू भेरी ट्र्याक्टर सप्लायर्स यो नेपालगञ्जको गनापुरमा छ। बाँकीको गनापुरमा, यो सायद जानकी गाउँपालिकामा पर्छ, जानकी गाउँपालिकामा पर्छ, गनापुरमा रहेको छ न्यू भेरी ट्र्याक्टर सप्लायर्स। र उहाँ मध्य तथा सुदूरपश्चिम अटोमोबाइल्स एसोसिएसनको उपाध्यक्ष पनि हुनुहुन्छ, नरेन्द्र ओलीज्यू। उहाँलाई स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? ठिक छ सर। अब पछिल्लो अवस्था के छ तपाईँको आफ्नै व्यवसायको? यो तपाईँको त झन् एकदमै यो कृषकका लागि नै नेपाल कृषि प्रधान, अलिक कृषिमा यान्त्रिकीकरण बढाउनुपर्छ भनेर सरकारको पनि ध्यान त्यतैतिर छ। कस्तो छ यसको व्यवसाय व्यापार? व्यवसाय अटोमोबाइल सेक्टर अहिले पछिल्लो उसमा चाहिँ अलिकति धराप अवस्थामा छ र त्यसमा पनि यो कोभिड-19ले गर्दा चाहिँ अप्ठ्यारो अवस्था बनाएको छ। तर पनि त्यसको बावजुद पनि हामी मार्केटमा कोभिड-19को प्रभावपछि पनि केही मार्केटमा चाहिँ हामी पछिल्लो पिरियडमा केही हल्का सहजता महसुस गरिरहेका छौँ र यो अस्वस्थ प्रतिस्पर्धा जुन तरिकाले अटोमोबाइल सेक्टरमा राज्यले जुन दिनुपर्ने सुविधाहरू नदिइरहेको अवस्था र नेपालकै सन्दर्भमा भन्ने हो भने अटोमोबाइल सेक्टरबाट जुन यो करहरू, राज्यलाई आउने करहरू, सबभन्दा धेरै करहरू भन्सारदेखि लिएर गाडीको कर यातायातदेखि हरेक कुरा सेक्टरबाट चाहिँ अटोमोबाइल क्षेत्रबाट पनि एक नम्बरको राजस्व सङ्कलन हुने हो र त्यसको रिटर्न चाहिँ जुन अटोमोबाइल सेक्टरको व्यापारीहरूले पाएको अवस्था छैन र जुन तरिकाले जुन सेवा सुविधा दिनु पर्थ्यो त्यो दिइरहेको अवस्था छैन। त्यसकारण व्यापारीहरू एक अर्कामा अस्वस्थ प्रतिस्पर्धा जुन मार्केटमा कसरी चाहिँ आफ्नो ब्रान्डहरू कसरी फ्याँक्ने भन्ने प्रवृत्तिले गर्दा चाहिँ यहाँ धेरै डिलरहरू भनौँ धेरै बिजनेसम्यानहरू पलायन हुने अवस्था आएको छ। जसरी चाहिँ कम्पनीको प्रेसर, माथिको प्रेसरले गर्दा के हुन्छ भने डिलरले टार्गेटहरू दिएको हुन्छ र त्यो टार्गेटहरू मिट गर्नुपर्ने हुन्छ। टार्गेट मिट गर्नलाई चाहिँ मार्केटमा फ्याँक्नुपर्ने हुन्छ। त्यसकारण यहाँ चाहिँ कस्तो भने बिजनेस गर्नुभन्दा पनि कसले कति फ्याँक्न सक्छ मार्केटमा, कति क्रेडिट दिन सक्छ र त्यो क्रेडिटको कारणले गर्दा बिजनेसम्यान त पलायन भएको छ, तर चाहिँ जुन क्लाइन्टहरू जसले गाडीहरू खरिद गर्नुहुन्छ उहाँहरू पनि पलायन हुने अवस्था छ। पहिले चाहिँ कस्टमरहरू आउँदाखेरि उहाँहरूलाई चाहिँ 1 लाख 2 लाखको भरमा चाहिँ बाँड्ने प्रवृत्ति छ र त्यसपछि बाँडिसकेपछि ब्याङ्किङ फाइनेन्स गरिसकेपछि अनि ब्याङ्कलाई पनि क्लाइन्टले तिर्नु पर्यो र डिलरलाई पनि त्यो पेमेन्ट गर्नुपर्ने हुँदाखेरि त्यो दुवैतिर चाहिँ उनले तिर्न सक्ने अवस्था नहुँदा चाहिँ यो सेक्टर चाहिँ एकदम धराप अवस्थामा छ अहिले। सर, यो हामी यो विषय एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। यसलाई कुराकानीको क्रममा अलि पछि उठाउनेछौँ। पहिला अब तपाईँको आफ्नै व्यावसायिक यात्राको कुरा गरौँ न। सर, कहाँबाट व्यावसायिक यात्रा सुरु गर्नुभएको थियो? अब यो मेरो पढाइको सिलसिला समाप्तपछि यो अटोमोबाइल सेक्टरमा अन्य अब कन्स्ट्रक्सनदेखि आदि इत्यादि अब अन्य कामहरू टिचिङ, मैले स्कुलहरूमा टिचिङ पनि गरेँ, 1.5 वर्ष टिचिङ पनि गरेँ। मैले चाहिँ दाङको राजपुर गाविसमा चाहिँ मैले
टिचिङ पनि गरेँ 1.5 वर्ष जति। त्यसपछि पछिल्लो परेडमा चाहिँ म कन्स्ट्रक्सन लाइनमा ठेक्काबट्टा नेपाल लगायत इन्डियासम्म गएर मैले चाहिँ मेरो भिनाजु हुनुहुन्थ्यो, उहाँ ठेक्कादार हुनुहुन्थ्यो सिमलामा, र उहाँसँगै गरेर चाहिँ मैले ठेक्काबट्टा काम पनि गरेँ। र त्यसपछि मेरो सोच भनेको हामी युवाहरूले, हामी पढलेको युवाहरूले हामीले चाहिँ नेपालमै केही गर्नुपर्छ भन्ने किसिमको सोच भए अनुसार अनि पछिल्लो परेडमा चाहिँ अब यो डिलर लिएर चाहिँ गर्नुपर्छ भन्ने कुरा सोच बनाइसकेपछि म चाहिँ 63 सालमा न्यू होल्यान्ड भुसाल ट्र्याक्टर सप्लायर्सको प्रोप्राइटर हाम्रो चाहिँ बालकृष्ण भुसाल हुनुहुन्छ, उहाँ अल नेपाल डिलर हो। उहाँको मातहतमा यो भेरी र कर्णाली अञ्चल, भेरी अञ्चलको चाहिँ सुर्खेत, दैलेख र जाजरकोट र कर्णाली अञ्चलमै चाहिँ डिलर गरेर सुर्खेतमा चाहिँ 63 सालमा स्थापना गरियो। त्यसपछि चाहिँ हाम्रो हेड अफिसले चाहिँ बाँके र बर्दियामा आफ्नो कार्यालय सञ्चालन गरेको थियो। त्यसपछि रेगुलर हामी काम गर्दै जाँदा विभिन्न किसिमका अब यो न्यू होल्यान्ड भन्ने ब्रान्ड अहिले विश्वमै 1 नम्बरमै पर्छ र यो ब्रान्ड को मार्केटमा हामी जतिखेर डिलर थियौँ त्यतिखेर न्यू होल्यान्ड भन्ने के हो भन्ने विषयमा पनि कसैले जानकारी थिएन। हामीले यसको लागि जिरो लेभलबाट धेरै मेहनत गऱ्यौँ र त्यसको साथसाथ हाम्रो ब्रान्डले पनि साथ दियो र यो सेल्समा, यो अटोमोबाइल्स बिजनेसमा सेल्स गर्नुभन्दा पनि त्यसपछिको सर्भिस र पार्ट्स र सर्भिसको धेरै ठुलो चुनौतीको विषय छ। त्यसकारण यहाँ धेरै प्लाइन हुनुमा र क्लाइन्टहरू पनि मर्कामा पर्नु र धेरै डिलरहरू प्लाइन हुनुमा मुख्य कारण के हो भने गाडी सेल्स पछि चाहिँ यहाँ सर्भिस दिन सकिरहेको अवस्था छैन। त्यसमा हामी निरन्तर अहिले पनि हामी एउटा प्राइभेट बिजनेस भएको नाताले हामीलाई कुनै अफिस टाइम छैन। हामी 24 घण्टामा 18 घण्टा सेवा दिइरहेको अवस्था छ र त्यो गर्दाखेरि हाम्रो पहाडी बेल्टमा चाहिँ हाम्रो एकलौटी जस्तै मार्केट छ। अहिले पनि अन्य नेपालगञ्जमा 22-23 वटा ट्र्याक्टरको डिलर छन्। सायद त्यसको दाँजोमा चाहिँ पहाडी बेल्टमा हेर्नुहुन्छ भने अहिले पहाडी बेल्ट भन्नाले अहिलेको 6 नम्बर प्रदेशलाई यदि हामी हेर्छौँ भने चाहिँ 85 देखि 90% हाम्रो मात्रै मार्केट छ ट्र्याक्टरको सेक्टरमा। ट्र्याक्टर तर चाहिँ तराईमा चाहिँ हामी अलिकति थोरै पछाडि छौँ। किन पछाडि छौँ त भने यहाँ अस्वस्थ प्रतिस्पर्धाको कारणले गर्दा, अस्वस्थ प्रतिस्पर्धा यहाँ बाढ्ने प्रवृत्ति छ। अनेक किसिमका अब इन्डियन लोकल कम्पनीहरू छ हैन, त्यसै गर्दा हाम्रो यो मल्टिनेसनल कम्पनीहरूको रेट पनि हाई छ र मार्केटमा जसरी लोकल कम्पनीहरू र अन्य ट्र्याक्टरहरू जसरी चाहिँ 1,50,000 20,000 को भरमा बाँड्ने प्रवृत्ति छ, त्यो प्रवृत्तिले गर्दा अहिले पछिल्लो परेडमा तराई बेल्टमा हामी अलिकति ब्याक भएको स्थिति छ। र तैपनि हामी सर्भिसको लागि पछिल्लो मैले 4 वर्षदेखि हाम्रो यो ब्याक रोलर पनि न्यू होल्यान्डको आयो। त्यसपछि तराईमा अहिले मेरो राम्रो छ किनभने हामीले सर्भिसको लागि चाहिँ जस्तो मेरो सुर्खेतमा पनि ब्रान्च मैले सञ्चालन गरेको छु, सुर्खेतबाट पनि मैले सर्भिस दिइरहेको छु र 4-6 महिना अगाडि यही आर्थिक वर्षमा चाहिँ गुलरियामा पनि मैले चाहिँ सञ्चालन गरेर मेरो मेन उद्देश्य भनेको सेल्स गर्नुभन्दा पनि मेन सर्भिस दिनुपर्छ। सेल्स आफ्टर सर्भिस भन्छ। सेल्सलाई मात्रै हामीले प्राथमिकता दियौँ भने हामी गाडी बेच्छौँ, तर यो वर्ष बेचियो भने अर्को वर्ष चाहिँ यदि सर्भिसको कुरा हाम्रो मजबुत भएन भने हामी ब्याक हुन्छौँ। वार्षिक रूपमा कम्पनीले टार्गेटहरू थप्दै गएको हुन्छ। त्यसकारण हाम्रो मेन उद्देश्य भनेको सर्भिसलाई फोकस गरेर अहिले चाहिँ पछिल्लो परेडमा सायद अब मार्केटमा त हजुरहरूले पनि बुझ्नुभयो भने सायद सर्भिसको सेक्टरमा म आफूलाई गर्वसाथ चाहिँ म 1 नम्बरमै छु जस्तो फिल गर्दैछु। कतिपयले फेरि सर्भिसतिर अलिक कम ध्यान दिन्छन् नि त, यो खपतलाई बढी फोकस गर्ने भएर त्यसै कारणले बिजनेसहरू धराप अटोमोबाइल्स भएको त्यही हो। किनभने गाडी हाम्रो यो विगत भनौँ न यो पहाडी बेल्ट हाम्रो दुर्गम क्षेत्रमा त्यसमा पनि हामी ट्र्याक्टरको सेल्स गर्ने भनेको नयाँ ट्र्याकहरू जहाँ नयाँ फर्स्ट ट्र्याक खुल्छ त्यो ठाउँमा हाम्रो फर्स्ट जाने भनेको ट्र्याक्टर हो। यदि त्यो ठाउँमा सर्भिस दिएनौँ भने यदि सामान्य प्रब्लम आउँदा पनि त्यहाँ गएर चाहिँ मेकानिकले गर्नुपर्ने आधा घण्टाको काम हुन्छ, तर हामी त्यो ठाउँमा मेकानिक पुर्याउँदाखेरि हप्तादेखि 10 दिन लाग्ने सम्भावना छ। तर यदि त्यो सेक्टरमा यदि त्यो ठाउँको एरियाहरूमा चाहिँ हामीले यदि सर्भिस र पार्ट्सलाई यदि ध्यान दिनौँ भने हाम्रो रिजल्ट चाहिँ जुन ब्याक रिजल्ट हुन्छ त्यो चाहिँ 2 महिनाभित्रमा आउँछ। किनभने एउटा गाडी चाहिँ सर्भिस नपाएर खडा भयो भने त्यसपछि त त्यो ठाउँमा अरू सेल्स त हुनै सक्दैन। त्यसले गर्दा पछिल्लो परेडमा सर्भिसमा भुसाल ट्र्याक्टर सप्लायर्स नेपाल डिलरले पनि 1 नम्बर भनेर चाहिँ मलाई दिएको हो हैन। त्यसैको लागि पार्ट्समा चाहिँ 1 नम्बर भनेर चाहिँ फर्स्ट दिएको हो। त्यसले गर्दा मैले चाहिँ सर्भिसमा र यो मध्यपश्चिम बुटवलभन्दा पश्चिमकोमा चाहिँ ट्र्याक्टर सेक्टरमा चाहिँ सर्भिसको लागि चाहिँ च्यालेन्ज 1 नम्बर हो म भनेर च्यालेन्ज गर्न चाहन्छु एकदम।
अहिले तपाईँको होल्यान्डको मात्रै यहाँ प्रोडक्टहरू होइन? हजुर, मेरो चाहिँ न्यू होल्यान्डको प्रोडक्ट, न्यू होल्यान्डको ट्र्याक्टर अनि ब्याक लोडर अनि रोलर, त्यसपछि स्पेयर पार्ट्सहरू सर्भिसहरू छ र आउँदा दिनहरूमा चाहिँ स्काइभेटर ग्रेडर र लोडरहरू पनि आउने भनेर कम्पनीले जानकारी गरेको छ। अहिले चाहिँ हाम्रो 3वटा ब्रान्ड छ, त्यसमा पनि ट्र्याक्टरको चाहिँ 35 हर्स पावरदेखि 90 हर्स पावरसम्मको हेभी ट्र्याक्टरहरू विभिन्न ब्रान्डमा 4 व्हिल 2 व्हिल ड्राइभमा र ब्याक लोडर त्यसपछि चाहिँ रोलरको चाहिँ सेल्स गरिरहेको छ। यो ट्र्याक्टर भनिसकेपछि निर्माण सँगसँगै यसले कृषि क्षेत्रमा पनि एउटा क्रान्तिकारी यो साधन मानिन्छ ट्र्याक्टरको। यसका ग्राहकहरू चाहिँ कस्तो प्रकृतिका पाउनु भएको छ? अब यस्तो छ, उद्देश्य खासै भन्दाखेरि अब विश्व हिसाबले हेर्ने हो भने ट्र्याक्टरलाई चाहिँ कृषिको लागि नै भन्छ। मल्टिपर्पोज यो ट्र्याक्टरमा चाहिँ हरेक किसिमका साधनहरू जोडेर काम गर्न सकिने छ। यो चाहिँ एउटा कुनै जस्तो बस ट्रकहरू जस्तो एउटा कुनै काम गर्ने सीमित होइन। यसमा चाहिँ यसमा उद्देश्य हुँदैन, तर पनि त्यो उद्देश्य चाहिँ नेपालमा पुरा भएको अवस्था छैन। नेपालको खेती योग्य जमिनहरू पनि थोरै छ, त्यो पनि प्लोटिङ गरेर सिद्धिन लागिसक्यो र पहाडी बेल्टमा ढुवानीको लागि मात्रै धेरै जसो अब पहाडी बेल्टमा त 99% होइन 100% भन्दा पनि हुन्छ, टोटल ढुवानीकै 1 नम्बर उसमा चाहिँ युज भएको छ। तराईको बेल्टमा सामान्य थ्रेसिङदेखि लिएर अब जोत्ने आदि इत्यादि काममा केही पर्सेन्ट चाहिँ चलिरहेको अवस्था छ। यो साधनलाई चाहिँ सरकारले हुन त यस्ता साधनहरूलाई कतिपय साधनलाई विलासिताका भनेर कर बढाइदिएको छ होइन। हाम्रो इन्डिया र यहाँको मूल्य हेर्ने हो भने आकाश जमिनको फरक, डबल नै पर्छ धेरै जस्तो साधनहरू। ट्र्याक्टरमा केही सुविधा दिन्छ कि? ट्र्याक्टरमा केही पनि सुविधा छैन र यो सुविधा नदिनुमा एउटा कुरो के छ भने राज्यले जुन किसिमको हाम्रो सरकार छ, सरकारमा जुन किसिमका भनौँ न सेक्टर बाइक जुन मन्त्रीहरू हुनुहुन्छ उहाँहरू नै अनभिज्ञ हुनुहुन्छ। उहाँहरूलाई त्यो सम्बन्धी सरकारले यो कुराको ध्यान दिनुपर्छ कि जुन सेक्टरमा जुन किसिमको मन्त्रालयहरू अथवा त्यहाँको कर्मचारीहरू नियुक्ति हुन्छ उसलाई त्यो सम्बन्धी विज्ञ हुनुपर्छ। विज्ञ नभएकै कारणले ट्र्याक्टरमा पहिले चाहिँ यो कृषि भनेर भन्सार छुट थियो तर चाहिँ के अरे 13% भ्याट लागेको थिएन। पछिल्लो परेडमा चाहिँ 13% भ्याट लगाएको छ। 13% भ्याट लगाएको छ। कृषिलाई फोकस गर्नुपर्नेमा फोकस भएको छैन। किन भएको छैन भने तपाईँको चाहिँ उसले सरकारलाई नि त्यो जुन यो सेक्टरमा अटोमोबाइल यातायात सेक्टरमा जुन मन्त्रीहरू नियुक्ति हुनुहुन्छ उहाँहरूलाई यातायात सम्बन्धी नलेज नै जिरो छ। त्यसकारण त्यो सम्बन्धी विज्ञ व्यक्तिहरूलाई चाहिँ नियुक्ति हुनुपर्छ र जुन सेक्टरमा चाहिँ उसले काम गर्छ जसकोमा उसले सम्हाल्छ त्यसमा विज्ञ भयो भने चाहिँ के अरे त्यो सम्बन्धी के छ त कमी कमजोरीहरू। जस्तो अहिले पछिल्लो परेडमा राज्यले चाहिँ ट्र्याक्टरहरूमा चाहिँ 13% भ्याट लगायो। त्यसपछि अहिले फेरि पछिल्लो परेडमा के पनि गरिदियो अर्को भने यदि व्यक्तिको नाममा ट्र्याक्टर नामसारी हुँदाखेरि वार्षिक 4,000 रुपियाँ कर तिर्नुपर्छ र यदि संस्थाको नाममा भयो भने वार्षिक 15,000 रुपियाँ कर तिर्नुपर्छ भन्ने छ। अन्य देशहरूमा गाडीहरू किनिसकेपछि 15-20 वर्ष एकैचोटि कर तिर्ने प्रवृत्ति छ भने नेपालमा प्रत्येक वर्ष चाहिँ करहरू लिने, त्यसमा पनि के अरे तपाईँको चाहिँ एकदम हाई उसमा भन्सारको कुरा पनि छ। भन्सारको कुरामा पनि इन्डियामा चाहिँ 8 लाख आइसीको गाडीहरू नेपालमा चाहिँ 40 देखि 45 लाखमा खरिद गर्नुपर्छ। ट्र्याक्टरमा पछिल्लो परेडमा धेरै फरक थिएन भ्याट नलागेको कारणले अहिले 13% भ्याट थप्दाखेरि चाहिँ मोटामोटी तपाईँको चाहिँ उस्तै हुन थाल्यो। करिब हजुरको चाहिँ 3 लाख 2.5-3 लाखको रेन्जमा चाहिँ रेट बढेको अवस्था हुँदाखेरि जुन तरिकाले भनाइ एउटा र गराइ फरक भएको छ राज्यको। यो 3 वर्ष हाराहारी 3-3.5 वर्ष जति भयो। राज्यले यो विषयमा हामी डिलरहरू चाहिँ धेरै हाम्रो डिलरको मेन नेपाल इम्पोर्टरहरू चाहिँ उहाँहरूले धेरै पहल पनि गर्नुभयो राज्यसँग कि यो भ्याट लाग्नु हुँदैन। यो गरिब जनताले जसले फर्स्टमा चाहिँ कुनै बिजनेस गर्छ त्यसकारण र कृषिको लागि भावनाले यसलाई चाहिँ भ्याट लगाउनु हुन्न भने धेरै पहल भयो। तर चाहिँ यहाँ कस्तो भने अस्वस्थ प्रतिस्पर्धा, मैले जुन अघि पनि भने अस्वस्थ प्रतिस्पर्धा कस्तो भइदियो भने नेपाल इम्पोर्टरले चाहिँ एकैचोटिमा 300, 400, 200 गाडी ल्याउने। तर यी साना डिलरहरू जुन लोकल कम्पनी इन्डियाको डिलरहरू छन् जसले चाहिँ अञ्चल वाइज डिलर, भेरीमा एउटा अञ्चल डिलर, लुम्बिनीमा एउटा डिलर, ती डिलरहरूले 10वटा 15वटा गाडी ल्याउँदाखेरि जुन भन्सार छुट जुन 13% भ्याटको विषयमा हाम्रो जुन अल नेपाल डिलरहरू केन्द्रमा लडिरहेको थियो, राज्यसँग लडिरहेको थियो, त्यतिखेर चाहिँ हाम्रा यी लोकल डिलरहरू यहाँका चाहिँ अञ्चल वाइज डिलरहरूले चाहिँ 10वटा 15वटा गाडी चाहिँ भ्याट तिरेर भन्सार गर्न सुरु गर्नुभयो।
त्यस कारणले राज्यले जब एकातिरबाट आइरहेको छ भने जसले पनि गुमाउन त चाहँदैन। त्यस कारण चाहिँ हाम्रो जुन अल नेपाल टिमहरू जुन लाग्नु भएको थियो उहाँहरूलाई पनि असफल, सानो टिमले चाहिँ ठुलो त्यो जुन केन्द्रीय टिमहरूलाई पनि असफल बनायो र भ्याट लागू भयो। अहिले रेगुलर चाहिँ 13% भ्याट लागू भएको छ। एउटा व्यवसायिकमा स्वस्थ प्रतिस्पर्धा नहुँदाखेरि त्यसको असर किसानसम्म पर्दो रहेछ। प्रत्यक्ष लाभान्वित जनता भनेको त किसान हो नि। कसरी कम गर्न सकिएला? तपाईँले भने जस्तो एउटा देशभरिको एउटा डिलरको एउटा सञ्जाल भएका कम्पनी र जो तपाईँले भनेका प्रत्येक अञ्चलमा भइरहेका कम्पनीहरूले डिलरहरूले कसरी समन्वय गर्ने त्यति बेला कसरी समाधान? त्यसले गर्दा हामीले अब यो पछि त्यो कुरालाई जोड्ने नै छौँ। तर अहिले जुन यो हाम्रो यो एसोसिएसन भनेर जुन मध्य तथा सुदूरपश्चिम एसोसिएसन भनौँ, खास त्यो संस्था अन्तर्गत चाहिँ हामी त्यसलाई के न्यूनीकरण गर्न सक्छौँ कि त्यो संस्था मार्फत सिङ्गल एकजना व्यक्ति एकजना व्यापारीले चाहिँ त्यो गर्नुभन्दा ग्रुप बनाएर चाहिँ एउटा संस्था गरेर नेपाल अधिराज्यभरिबाट कुनै किसिमको एउटा राज्यलाई चाहिँ त्यो विषयमा यसलाई नीतिगत केही चेन्ज गर्न सकिन्छ कि भन्ने उद्देश्यले हामी त्यो एसोसिएसनतिर लागेका छौँ। त्यो उद्देश्य नै त्यही हो। कति जोडिनु भएको छ त अहिलेसम्म? अब अहिलेलाई यस्तो छ, नाडा भनेर त धेरै वर्षदेखि नै काठमाडौँमा यो अटोमोबाइल एसोसिएसन नेपाल भनेर चाहिँ त्यो भएको छ। तर पनि पछिल्लो पिरियडमा हाम्रो अब यो अञ्चलीकरण भनौँ न, यो प्रदेशदेखि लिएर जिल्लामा चाहिँ अब यो जोडिँदैछ। हामीले पनि भर्खरै भनौँ न यो मध्य तथा सुदूरपश्चिम भनेर चाहिँ हामीले बाँकी जिल्लामा भर्खरै त्यसलाई दर्ता गऱ्यौँ र त्यसमा पनि सामान्य सानो एउटा टोलीले एउटा ग्रुपले मात्रै जोडेको छ र यसमा हाम्रा यहाँ भएको व्यापारीहरूलाई यो एउटा हब हो, अटोमोबाइल्सको हब हो यो नेपालगञ्ज भनेको। त्यसकारण यतिले मात्रै जतिले हामीले दर्ता गऱ्यौँ र अस्ति हामीले पत्रकार सम्मेलन नै गऱ्यौँ, यतिले मात्रै पुग्ने होइन। हामी सबै सेक्टरका यो अटोसँग रिलेटिभ सबैलाई चाहिँ समेटेर जानेमा छौँ र यो अटो सेक्टरमा डिलर बिजनेसम्यान लगायत अन्य चाहिँ कर्मचारीहरूलाई पनि एउटा रिक्सेबल हो होइन, यो एकदम रिक्स भएको बिजनेस हो। यसमा एकदम हाई रिक्स छ, हरेक कर्मचारीदेखि डिलरलाई रिक्स छ। यो रिक्सलाई चाहिँ कम गर्न लागि एसोसिएसनबाट केही किसिमको पहल गर्ने किसिमको सोच पनि बनाइरहेका छौँ। नाडा र यो एउटै सहकार्य गरेर हिँड्ने विकल्प हो? यो सहकार्य नै हो, यो ब्रान्च नै हो। एक किसिमले चाहिँ हाम्रो यो पश्चिम क्षेत्रलाई हेर्ने एक किसिमको ब्रान्च मान्नुपर्छ। हामी नाडासँगै सहकार्य गरेर अगाडि बढ्छौँ। नाकारेको छैन। हामीले यो सुरुवात गरेका छौँ। यसले के सहयोग हुन्छ त? अब नाडासँग तपाईँ मिल्नुभयो भने के परिवर्तन आउन सक्छ? यसबाट के हुन्छ भने हामीले जुन हाम्रो एरियामा सबै सेक्टरबाट नेपाल अधिराज्यभरि यो भौगोलिक हिसाबले धेरै भनौँ न अप्ठ्यारो अवस्था छ। त्यसले गर्दा त्यहाँ चाहिँ हामी जिल्लाअनुसार, अञ्चलअनुसार, प्रदेशअनुसार हामी गठन गर्दै गयौँ र यहाँका समस्याहरू, यहाँका यी अटोमोबाइल सम्बन्धीका समस्याहरूलाई चाहिँ हामी क्रमबद्ध तरिकाले सबै ठाउँमा चाहिँ केन्द्रीय कार्यालयमा गएर चाहिँ बस्यौँ भने केही नेपाल अधिराज्यभरिको एउटा आवाज आउँछ भन्ने सोच अनुरूप हामी चाहिँ त्यसलाई यो गठन प्रक्रियामा अगाडि बढिरहेका छौँ। तपाईँले भने जस्तो अघि त्यो अस्वस्थ प्रतिस्पर्धा छ भने जुन कम्पनीहरू यहाँ तपाईँले भने जस्तै सहजै तरिकाले उनीहरूले सरकारले जति कर लगाए पनि हामी ल्याउँछौँ भनेर जसरी बजारमा गइराख्नु भएको छ, उहाँ कम्पनीले मान्नु होला त? त्यो होइन, यो मान्नुपर्छ। किनभने हामी बिजनेस गरेर कमाउने मात्रै होइन, हामी राज्यलाई पनि जोगाउनुपर्छ र हामी गरिब देशको चाहिँ किसानहरू र यसमा जुन यसको आत्मनिर्भर हुने व्यक्तिहरूलाई पनि जोगाउनुपर्छ। त्यसको निम्ति मैले एकजनाले आफ्नो प्रफिटको निम्ति चाहिँ 100 जनालाई धरा पार्नु हुँदैन भन्ने सोच्नुपर्छ। हामी लगायत सबैले सोच्नुपर्छ। यदि त्यो सोच्यो भने यो अस्वस्थ प्रतिस्पर्धालाई बिस्तारै एकैचोटि आज भन्दैमा भोलि यसको चाहिँ समस्या समाधान हुन्छ जस्तो त लाग्दैन। अब यसलाई टाइम लाग्छ। जबकि यो राज्यले नै यो नीतिगत तरिकाले राज्यले नै बुझ्न नसकेको कुरालाई अब त्यति सहज त छैन। सहज नहुँदा हुँदै पनि हामी यसलाई चाहिँ त्यसलाई चिरफार गर्दै बिस्तारै हामी चाहिँ यो सिस्टममा ल्याउँछौँ भन्ने चाहिँ लाग्छ। अर्को जसरी यो कृषिको क्षेत्रमा यन्त्रीकरणको आवाज सरकारले त्यसलाई बढी प्राथमिकता दिएर हरेक बजेट भाषणमा यन्त्रीकरण बढाउँछौँ, आधुनिकीकरण बढाउँछौँ भनिरहेछ। हाम्रा अटोमोबाइल्स यहाँका व्यवसायहरू त्यो मागलाई सरकारले गरेको जुन उद्देश्य छ त्यसलाई पूर्ति गर्नका लागि जुन विदेशमा हाम्रो देशमा त यसका उत्पादनहरू छैनन्, हामीले आयात गर्ने नै हो। आयात गर्न सक्ने कस्ता साधनहरू चाहिँ अहिलेसम्म आयात भइसकेका छन्? कस्ता साधनहरू अब सम्भावना छ हाम्रो देशमा पनि त्यसको माग हुनसक्छ र उपयोगी हुनसक्छ? यो छ कृषि सम्बन्धी, मेसिनरी सम्बन्धी चाहिँ अब धेरै औजारहरू बिस्तारै क्रमबद्ध तरिकाले नेपालमा भित्रिने क्रम जारी छ। समयको माग पनि हो।
होइन समयको माग पनि हो। हाम्रो नेपालीहरू देश विदेशमा जाँदाखेरि देश विदेशहरूमा चाहिँ एउटा लेबर भिसामा जाने अनि त्यहाँ जाँदाखेरि धेरै कुराहरू बुझ्ने होइन, त्यहाँ गएर खेती किसान गर्नुपर्ने, यहाँको जमिनहरू चाहिँ बाँझो राख्नुपर्ने प्रवृत्तिले गर्दा उहाँहरू पनि बाहिर गएर केही कुराहरू सिकिराख्नु भएको छ र बिस्तारै आएर आफूले कमाएकोलाई केही उद्योग धन्दा कल कारखाना अथवा केही चिजहरू यहाँ उत्पादन गर्नुपर्छ र त्यो अगाडि बढ्नुपर्छ भन्ने किसिमको सोचहरू युवाहरूमा त्यो जागेको छ। त्यसलाई अझ रूपमा चाहिँ हामीले अगाडि जगाउनुपर्छ र राज्यको कमजोरी, राज्यले जुन तरिकाले कृषि औद्योगिकीकरण चाहिँ गर्नुपर्छ, कृषिमा यो गर्नुपर्छ, त्यो अनुदान दिनुपर्छ भन्ने किसिमको जुन तरिकाको आवाजहरू निकालिरहेको छ त्यसलाई चाहिँ लागू गरेको छैन, त्यसलाई लागू गर्न सकिरहेको छैन। त्यो चाहिँ एउटा कस्तो भने कमाउने किसिम छ। अहिले पनि सायद हामीले पनि सुनेका छौँ माथिल्लो तहका नेताहरूको कृषि फर्महरू उहाँहरूकै होला, जुन करोडौँ हिसाबले अनुदान खानु भएको छ उहाँहरूले नै खानु भएको छ होला। सायद पब्लिक कहाँ जसले स्पेसल भैँसी पालेको छ, बाख्रा पालेको छ, कृषि गरेको छ, कुखुरा फर्महरू चलाएको छ, तरकारी खेतीहरू गरेको छ, त्यो अपवादको रूपमा त्यसमा पनि त्यो राज्यसँग जोडिएका र राजनीतिमा जोडिएका व्यक्तिहरूको यदि त्यहाँ सेयर रहेछ भने चाहिँ उहाँहरूले चाहिँ त्यो पाउनु भएको होला। होइन भने जुन स्वच्छ चाहिँ कृषक हो, जसले चाहिँ एकदम स्वच्छ तरिकाले चाहिँ कृषि गर्छु र यसबाट चाहिँ अगाडि बढ्छु भन्ने सोचेको छ उहाँहरूले अनुदान पनि पाउनु भएको छैन, राज्यबाट सुविधा पनि पाउनु भएको छैन। त्यस्ता किसानहरूलाई तपाईँहरूले पनि फाइनान्स पनि समस्या छ, कसरी सहयोग गरिरहेको? त्यसको लागि हामी यो पछिल्लो परेडमा हामीले अब यो एसोसिएसन भइसकेपछि हामी ब्याङ्क र बिमा कम्पनीहरूसँग बिमा कम्पनीहरूसँग चाहिँ कोअर्डिनेसन गर्न खोजिरहेका छौँ। कुन तरिकाले लगानी गर्ने, ब्याङ्कले पनि के छ भने एउटा डिलरको भरमा, एउटा व्यक्तिको भरमा जोसँग ब्याङ्कको अलिकति रिलेसन छ त्यस्तोलाई मात्रै लगानी गर्ने र यदि माथिल्लो निकायबाट सिफारिस आएन भने चाहिँ लगानी नगर्ने, होइन, किसान कहाँ नपुग्ने प्रवृत्ति भएको कारणले गर्दा चाहिँ त्यसलाई पनि हामी ब्याङ्कसँग कसरी गर्ने, कुन तरिकाले जान सकिन्छ, त्यो नर्मल एउटा सामान्य किसानलाई पनि लगानीको वातावरण कसरी गर्न सकिन्छ भन्ने हो। र त्यसमा पनि पछिल्लो परेडमा प्राइभेट ब्याङ्कहरूले त केही हल्का सपोर्ट गरिरहेको छ। यो सरकारीका नामका यो वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्कले चाहिँ नाम चाहिँ सरकारी तर काम चाहिँ त्यो कुनै पनि त्यो जनतामुखी छैन। उहाँहरूले चाहिँ ठुल्ठुलो लगानीहरू, ठुल्ठुलो व्यापारीहरूलाई मात्रै लगानी गर्ने, जनतामा चाहिँ गएर लगानी गर्नुपर्छ र उहाँहरूलाई सुविधा दिनुपर्छ भन्ने छैन। सामान्य कोही किसान चाहिँ कृषि विकास ब्याङ्कमा लोन गर्न आयो भने उसको 1 कट्टा जग्गा होला तर ऊ 1 बिघा जग्गा भयो अथवा 4 बिघा जग्गा भयो भने मात्रै लगानी गर्छ भन्ने किसिमको प्रवृत्तिले गर्दा किसानहरू एकदम त्यसमा चाहिँ प्लान भइरहेको र त्यो कृषि गर्दै पनि फेरि त्यो कृषिलाई चाहिँ छोडेर फेरि मलेसिया, दुबई, साउदी जानुपर्ने अवस्था चाहिँ रेगुलर राज्यले बनाएको छ। यसको समाधान यस्तो छ, हाम्रो चाहिँ जस्तो ब्याङ्कहरूसँग ब्याङ्क अथवा यो एसोसिएसन बसेर कुन तरिकाले जुन सेक्टरमा चाहिँ बरु हाम्रो चाहिँ लगानी गर्दाखेरि एसोसिएसनको लेटरहरू लिएर कस्तो व्यक्तिलाई गर्ने र त्यो एसोसिएसनले पनि सपोर्ट गर्ने गरी हामीले जस्तो अहिले ट्र्याक्टरकै सवालमा गर्नुहुन्छ भने 20 लाखको ट्र्याक्टर बिक्री गर्दाखेरि हाम्रो साथीहरू हुनुहुन्छ, डिलरको साथीहरू, उहाँले 1 लाख 2 लाखको भरमा बेच्नु भएको छ र 2 लाखको भरमा कस्टमरलाई चाहिँ ट्र्याक्टरहरू दिनुभएको छ र 12 लाख रुपियाँ ब्याङ्कले लगानी गरेको छ। ब्याङ्कले लगानी गरेको 1 महिनापछि किस्त चालु हुन्छ तर किस्त चालु हुँदा पहिले डिलरले चाहिँ किस्त चालु गर्छ र डबल मारमा परिरहेको अवस्थाले गर्दा के छ भने त्यो क्लाइन्टले चाहिँ ब्याङ्कलाई किस्त तिर्ने वा डिलरलाई तिर्ने अनि चाहिँ यता ब्याङ्कले गाडी तान्दिने, एक दिन चाहिँ केही दिन लगेर चाहिँ ब्याङ्कले किस्त आउला भनेर कुरिरहेको अवस्था छ र डिलरले चाहिँ गाडी लगेर थन्काएको अवस्था छ। थन्काउँदाखेरि के छ भने क्लाइन्टको किस्ताहरू आएको छैन, एक त अस्वस्थ प्रतिस्पर्धा। नेपालीमा के छ भने नेपालीमा एउटा चिज हामी सक्सेस नहुनुमा पनि के छ भने एउटाले जे गर्यो, यदि मेरो गाउँमा चाहिँ 10 जनाको एउटा टिम छ त्यहाँ भने एउटाले चाहिँ ट्र्याक्टर किन्यो भने अरू सबै 9ले ट्र्याक्टर किन्ने किसिमको प्रवृत्ति छ। नयाँ किसिमको सोच, नयाँ किसिमको भिजन, नयाँ किसिमको काम गर्नुपर्छ भन्ने प्रवृत्ति छैन। त्यसले गर्दा नै अस्वस्थ प्रतिस्पर्धा त्यो मार्केटमा पनि बनाएको छ। त्यसले गर्दा चाहिँ यो कृषकहरू चाहिँ सफल हुन सकेको अवस्था छैन। त्यसलाई हामी बिस्तारै चाहिँ यो संस्थागत तरिकाले केही सेवा सुविधाहरू दिन्छौँ र अहिले पछिल्लो परेडमा मैले अस्ति पनि भने पत्रकार सम्मेलनमा पहिलो कुरा त यो अटोमोबाइल सेक्टरमा कर्मचारी, इन्जिनियरदेखि मेकानिकहरू चाहिँ एकदम असुशिक्षित छ। सुरक्षाको कुनै पनि उहाँहरूमाथि छैन, होइन, एकदम सुरक्षाको कुनै। त्यसकारण बिस्तारै हाम्रो संस्थाले अहिले तत्कालै गर्न नसक्ला तर हामी एउटा झकझगाउने चक्करमा के छौँ भने प्रत्येक डिलरहरूले आफूले राखेको कर्मचारीहरू, एउटा कुरो त नाबालक कर्मचारीहरू
युज भएको छ यो सेक्टरमा। होटलदेखि अटोमोबाइल्समा चाहिँ सानो बच्चा 12 वर्ष 10 वर्षको बच्चा पनि चाहिँ लगाएर हेल्पर र पोछा लगाउन सुरु गर्ने प्रवृत्ति छ। त्यसको अन्त्य गर्नुपर्छ भन्ने हो। र त्यसपछिको कुरामा चाहिँ बिस्तारै चाहिँ कम्ती पनि कम्पनीले यदि कम्पनीमाथि कर्मचारीहरूले चाहिँ यत्रो गरेर भनौँ न आफू रिस्कमा बोलेर चाहिँ दौडिरहेका छन् भने उनीहरूको चाहिँ बिमा गर्ने किसिमको नीतिहरू ल्याउनुपर्छ। त्यसकारण बिमा कम्पनीहरूसँग पनि मिनिमममा यदि संस्थागत तरिकाले यदि बिमा गर्छ भने त्यसले मिनिमम रेटमा चाहिँ गर्नुपर्छ। त्यो विषयमा हामी बिमा कम्पनीहरूसँग पनि पहल गर्नेमा छौँ। बिमा कम्पनीसँग पहल गरेर यदि एकजना व्यक्ति गएर बिमा गर्नुभन्दा संस्थागत तरिकाले जाँदाखेरि 10 जना 15 जना 20 जनाको टिम जाँदाखेरि चाहिँ त्यसलाई चाहिँ मिनिमम रेटमा त्यो चाहिँ डिलरले चाहिँ तिर्नुपर्छ, बिजनेसम्यानले तिर्नुपर्छ। नर्मल एउटा सामान्य कर्मचारीले त्यो तिरेर चाहिँ आफ्नो सुरक्षा गर्न सक्ने अवस्था छैन। त्यसकारण सुरक्षाकै कुरामा यस्ता क्षेत्रमा चाहिँ अनिवार्य रूपमा सुरक्षाका साधनहरू प्रयोग गर्नुपर्ने भन्ने पनि छ। कतिको प्रयोग गरेको त्यो पनि एउटा पाटो छ नि। अब त्यो एकदम हो, तर पनि छैन। अहिले पछिल्लो परेडमा एक क्लासको ठेकेदारहरू कन्स्ट्रक्सन लाइनमा चाहिँ सामान्य केही सुरक्षाका साधनहरू प्रयोग गरेको देखिन्छ, तर यो अटोमोबाइल सेक्टरमा अहिलेसम्म त्यस्तो देखिएको छैन। अब बिस्तारै त्यो चिज अब जोडिँदै जाँदाखेरि अब होला, आशा गरौँ। तपाईँहरूको प्राथमिकताभित्र पर्छ। हामीले चाहिँ सबैलाई समेटेर एउटा चाहिँ अस्वस्थ प्रतिस्पर्धालाई चिर्नुपर्छ र योमा आबद्ध मेकानिकदेखि सबै सेक्टरका व्यक्तिहरूको चाहिँ सुरक्षाको निम्ति हामीले चाहिँ बिस्तारै केही पहलहरू गर्नुपर्छ भन्ने छ। अर्को यसमा सरकारले के भन्छ भने गाडीहरूलाई चाहिँ विलासिताका साधन भनेर कर बढाइदिन्छ। त्यही भएर सायद नेपालमा महँगो गाडीहरू पर्ने त्यही भएर हो। अब योमा तपाईँहरूको धारणा के हो? विलासिताको साधन भनेरै घोषणा गरिसक्यो सरकारले त, तपाईँहरू के भन्नु यसमा? अब हो, यो विलासिताको साधन पनि हो, तर यसलाई चाहिँ विलासिता साधन भन्दैमा त्यसको बारेमा प्रश्न बुझ्न जरुरी छ। हो, विलासिता साधन जस्तो अहिले हाम्रो सामान्य एउटा व्यक्ति चाहिँ चुनाव लडेर गइसकेपछि 2 करोड 3 करोडका गाडीहरू चढ्छन्, उहाँहरूको लागि त्यो विलासिता हो। तर एउटा सामान्य बिजनेस गर्ने मान्छे 2 जना 4 जना मान्छे हुनुपर्छ, चिसो पानी मौसम बर्खामा हिँड्नुपर्ने सामान्य गाडीहरू त चढ्न पाउनु पर्यो। बाइकमा चढेर असुरक्षित छन्। बाइकमा चाहिँ 1 जना भन्दा 2 जना भन्दा बढी बस्न पाइँदैन। 5 जना 7 जनाको टिम गरेर दौड्नु पर्ने हुन्छ। क्लाइन्टलाई धितो देखाउनेदेखि आदि इत्यादि ब्याङ्कमा कोर्डिनेसन गर्नुहुन्छ। सवारी साधन आवश्यक छ, त्यसलाई विलासिता भन्न मिल्दैन। हो, विलासिता हो, वर्गीकरण गर्नु पर्यो, वर्गीकरण छुट्याउनु पर्यो। एउटा सामान्य एउटा जसको घरमा बाइक नहुनेहरू चुनाव लडेर जितिसकेपछि 2 करोडको 3 करोडको गाडी चढ्न आवश्यकै छैन। उहाँहरू 10 15 लाख 20 लाख 25 लाख 30 लाखका गाडीहरू चढ्न सक्नुहुन्छ। त्यसलाई चाहिँ विलासिता भन्न मिल्दैन, त्यो आवश्यकताको विषय पनि हो। तर त्योभन्दा पनि यहाँ त विलासिता भन्दिने, त्यसपछि चाहिँ एउटा बाइकलाई चाहिँ विलासिता भनेर 210% भन्सार गरिरहेछ। जबकि 90,000को इन्डियामा 90,000को बाइक चाहिँ नेपालमा आएर 3 लाखभन्दा माथि छ। अनि त्यसलाई कसरी विलासिता मान्ने? त्यसलाई त विलासिता मान्नै सकिँदैन। किनभने त्यो त एउटा कस्तो भने हाम्रो अत्यावश्यक भनेर हाम्रो शरीरको एउटा अङ्ग भइसक्यो होइन। यदि हामी त्यो बिना चाहिँ 5 मिनट काम गर्न सक्दैनौँ, हिँडेर दौड्न सक्ने अवस्था छैन, पुग्न सक्ने किसिमको छैन, त्यसले गर्दा त्यो साधनलाई चाहिँ यदि बाइकलाई कसैले राज्यले विलासिता भन्छ भने त्योभन्दा ठुलो मूर्खता केही पनि होइन। त्यो चाहिँ त्यो सम्बन्धी विज्ञता नभएर, जानकारी नभएर नै त्यो बोलेको जस्तो लाग्छ। हजुर, हामीले धेरै विषयहरू उठायौँ आज चाहिँ। अन्त्यमा के भन्न चाहनुहुन्छ? तपाईँको अब यो संस्थागत एकदमै भर्खरै मध्य तथा सुदूरपश्चिम अटोमोबाइल एसोसिएसन तपाईँहरूले गठन गर्नुभएको छ, तदर्थ समिति बनेको छ। यसको अब सङ्गठन विस्तारको र यसमा व्यवसायहरूलाई जोड्ने काम बाँकी नै होला। त्यसलाई लिएर र अटोमोबाइल्सको विषयमा आफ्ना ग्राहकहरूलाई तपाईँको सन्देश के छ? अब मेरो भनाइ के छ भने मेरो अटोमोबाइल सेक्टर जुन म 63 सालदेखि अहिले 14-15 वर्षमा चाहिँ अटोमोबाइल डिलर्स न्यू भेरी ट्र्याक्टर सप्लायर्स भनेर चलाइरहेको छु। र मेरो कोसिस निरन्तर कोसिस चाहिँ म चाहिँ सेल्स पछि चाहिँ सर्भिस र पार्ट्समा चाहिँ एकदम प्राथमिकता हो। क्लाइन्टहरूले डाइरेक्ट अहिले पनि मलाई कल गर्नुहुन्छ। डाइरेक्ट कल गरेर मैले त्यो सेवा सुविधा दिइरहेको छु र आउँदा दिनहरूमा त्योभन्दा बढी दिने उद्देश्य अनुरूप मैले सुर्खेतमा चाहिँ शाखा सञ्चालन गरेको छु र त सर्भिस सेन्टरहरू छ। त्यसपछि गुलरियामा पनि मैले त्यो सर्भिस सेन्टर शाखाहरू विस्तार गरेको छु। र ग्राहकहरूलाई म के भन्न चाहन्छु भने यो अस्वस्थ प्रतिस्पर्धाको बिचमा पनि तपाईँहरू बुझ्नुपर्छ। बुझेर चाहिँ साधन मात्रै लिएर हुँदैन होइन। महँगो होला, अलिकति ब्रान्डेड चिज महँगो हुन्छ, तर ब्रान्डेड लिनुहोस् र त्यसको सेवा सुविधा के छ, त्यसले सर्भिस दिन सक्छ कि सक्दैन, त्यो मार्केटमा कतिको एभाइलेबल छ, के कुरा छ, त्यसको अध्ययन गरेर मात्रै ग्राहकहरू लिनुहोस्। हामी गाडी बेच्न बसिरहेको हो, हामी डिलर हो, हाम्रो भन्दैमा मैले मेरो मात्रै राम्रो भन्छु,
तर त्यसमा मात्रै ग्राहकहरूले यदि मैले मेरो भन्दैमा उहाँहरूले त्यही नै राम्रो हो भनेर बुझ्नुभयो भने उहाँहरूले धोका खानुहुन्छ। त्यसकारण चाहिँ मार्केटमा बुझ्न जरुरी छ, त्यसको प्रोडक्ट बुझ्न जरुरी छ, त्यसको सर्भिसको कुरा बुझ्न जरुरी छ। त्यसकारण यदि त्यो तरिकाले बुझेर ग्राहकहरूले बुझेर मात्रै र आफूसँग थोरै लगानी छ भने 1 लाख 2 लाखको भरमा गाडीहरू नलिनुहोस्, एउटा सिस्टममा जानुहोस्। सिस्टम जसरी पनि तपाईँहरूले चाहिँ त्यो पैसाहरू पेमेन्ट गर्नै पर्छ, तर पनि त्यो कारणले चाहिँ कसले कति 2 लाखको भरमा र 1 लाखको भरमा कसले कसरी बाँड्छ भन्ने खोज्दै जाँदाखेरि तपाईँहरू फसिराख्नु भएको छ। र यदि त्यो तरिकामा चाहिँ नगर्नुहोस् भन्ने मेरो चाहिँ त्यो सोच छ। र मेरो यो न्यू भेरी ट्र्याक्टर सप्लायरको प्रोप्राइटर भएको नाताले तपाईँहरूको कस्टमरहरूलाई जसलाई मैले सेल्स गाडी गरेको छु उहाँहरूको लागि म रात दिन एकदम रेडी छु। 18 घन्टा चाहिँ उहाँहरूलाई सर्भिस दिन तयार छु। र उहाँहरूले त्यो तरिकाको सेवा सुविधा यदि पाउनु भएको छैन भने पनि उहाँहरू मसँग डाइरेक्टै मेरो नम्बरमा कल गरेर गुनासो गर्न सक्नुहुन्छ, त्यसको मैले समाधान गर्छु। र यो जुन मैले एसोसिएसनका कुरा अब हाम्रो जुन मध्य तथा सुदूरपश्चिम एसोसिएसन जुन हामीले दर्ता गरेका छौँ त्यसमा अघि पनि मैले भने हामी सानो एउटा टिमले चाहिँ दर्ता गरेका छौँ। यसलाई बिस्तारै हामी बढाउँदै जान्छौँ, यो सेक्टरलाई चाहिँ समेट्दै जान्छौँ। यो बुटोलभन्दा पश्चिमको सेक्टरमा चाहिँ हामी सबै सेक्टरका लागि चाहिँ समेटेर जान्छौँ। र यसबाट हामी चाहिँ धेरै कुराहरूको जुन अटोमोबाइल्समा जुन अस्वस्थ प्रतिस्पर्धा, जुन कर्मचारीहरू असुरक्षित छ त्यसको चाहिँ बिस्तारै समाधान गर्छौँ। त्यसको समाधानको लागि चाहिँ हामी निरन्तर लाग्नेछौँ र त्यसको स्टेप टु स्टेप चाहिँ हामी त्यसलाई चाहिँ पुरा गर्ने प्रतिबद्धताका साथ हामी चाहिँ प्रदर्शनीको पनि त्यो पनि हामीले सोचिरहेको छौँ। अब त्यसको लागि अब हामी भर्खरै हामी दर्ता गरेका छौँ, त्यसलाई प्रक्रियागत तरिकाले जानुपर्छ, त्यसमा लगानीहरू पनि छ। र अस्ति हाम्रो त्यो कार्यक्रममा एकजना सोध्नु भएको थियो जस्तो नाडामा खरिद गर्दाखेरि चाहिँ छुटहरू हुन्छ होइन, त्यो चाहिँ गर्छौँ हामी, त्यो चाहिँ गर्छौँ। र सिस्टममा ग्राहकहरूलाई पनि सिस्टममा लान्छौँ र ग्राहकलाई मिनिमम तरिकाले उहाँहरूलाई चाहिँ रिस्कमा नराखेर उहाँलाई कसरी गर्न सकिन्छ ब्याङ्कदेखि हरेक कुरामा कोर्डिनेसन गरेर चाहिँ गरिदिन्छौँ। अहिले पछिल्लो परेडमा त्यो सुविधा होस् क्लाइन्टलाई भनेर मैले ब्याङ्कसँग पनि सम्झौता गर्दैछु। एउटा ब्याङ्कसँग मेरो ग्यारेन्टीमा चाहिँ लगानी गर्न सक्ने किसिमको वातावरणको पनि सिर्जना गर्दैछु र त्यो चाहिँ बिस्तारै सबै कुराहरू चेन्ज गर्न सोचिरहेको छु। तर पनि यो देशको माहौल, यो परिस्थिति र के अरे 6 महिना 3 महिनामा के अरे मन्त्रीमण्डलहरू चेन्ज हुनु, राज्य त्यो व्यक्तिहरू चेन्ज हुनु, त्यसमा पनि बाँडफाँडको प्रवृत्ति हुनु र चाहिँ भागभन्डा बाँड्नु होइन, विज्ञको जुन सम्बन्धी विज्ञ व्यक्तिहरू नआउँदाखेरि चाहिँ हामीले चाहेर पनि जे हामीले अहिले पनि सोचिरहेछौँ जुन जोस जाँगरका साथ अब मैले गर्नुपर्छ भन्ने जुन सोचेको छु, सायद यो राज्यको नीतिले गर्दा यसलाई पनि जुन तरिकाले गर्नुपर्ने गर्न दिँदैन जस्तो लाग्छ। तर पनि हाम्रो प्रयास निरन्तरतै हुनेछ। धन्यवाद सर। आज हामीले तपाईँसँग अटोमोबाइल क्षेत्रका समस्या र त्यसका समाधानका विषयमा र मध्य तथा सुदूरपश्चिम अटोमोबाइल्स एसोसिएसनका आगामी कार्यक्रमका विषयमा कुराकानी गऱ्यौँ। तपाईँको आफ्नो व्यावसायिक यात्राको पनि कुराकानी गऱ्यौँ। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार। अब यो जी नेपालको हजुरहरू लगायत सम्पूर्ण टिमलाई मलाई यो अटोमोबाइल सेक्टरको विषयमा र मेरो चाहिँ यो मध्य तथा सुदूरपश्चिम अटो एसोसिएसनको विषयमा केही 2-4 शब्दहरू राख्ने मौका दिनुभयो र त्यसको लागि म सम्पूर्ण टिमहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र हजुरहरूले जुन प्रयास गरिराख्नु भएको छ राज्यको निम्ति, राज्यले नगरे पनि हजुरहरूले जुन प्रयास गरेर चाहिँ सबै सेक्टरबाट केही कुराहरू सङ्कलन गरेर यसको चिरफार गर्दै चाहिँ एउटा क्लियर कट हिसाबले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने किसिमको जुन सोच राखेर अगाडि बढ्नुभएको छ त्यसको लागि एकदम मेरो भित्री आत्मादेखि अथवा यो न्यू भेरी फ्यामिली परिवारदेखि चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। र यसलाई चाहिँ निरन्तरता दिएर हजुरहरूले यसको चाहिँ चिरफार गरिदिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। धन्यवाद यहाँलाई। दर्शकवृन्द, कार्यक्रम बिजनेस वाचको आजको अङ्क यति नै। आज हामीले पश्चिम क्षेत्रमा बुटोलभन्दा यताको क्षेत्रमा चाहिँ अटोमोबाइल्सको व्यापारको अवस्था कस्तो छ, समस्या के छ, तिनका समाधान के हुन सक्छन् र भर्खरै गठन भएको मध्य तथा सुदूरपश्चिम अटोमोबाइल्स एसोसिएसनका आगामी कार्यक्रमहरू के हुन्छन् त भन्ने विषयमा छलफल गऱ्यौँ। अर्को कार्यक्रममा अर्को अङ्कमा भेट्दैछौँ। हेर्दै गर्नुहोला जी नेपाल HD टेलिभिजन। नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै